राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो, कहाँ चुके कांग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। सनसनीपूर्ण परिणाम ल्याउँदै उपनिर्वाचन सम्पन्न भएको छ। तनहुँ क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निकै फराकिलो मत अन्तरका साथ चुनाव जितेको छ। यी दुवै क्षेत्रमा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारको कन्त बिजोग भएको छ। तनहुँ क्षेत्र नम्बर 1 बाट रासपाका उम्मेद्वार सोडिम वागले 34,000 बढी मत ल्याएर विजयी हुनु भएको छ। गत आम निर्वाचनमा यसै क्षेत्रमा रासपाका उम्मेद्वार विकास सिग्देल करिब 6,000 भोट ल्याएर चौथो स्थानमा रहनु भएको थियो। यो 5 महिनाको अन्तरालमा तनहुँमा धेरै पानी बगिसकेको रहेछ। 5 महिना अघि 6,000 भोट ल्याएर चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 34,000 बढी मत ल्याएर चुनाव जितेको छ। यसैगरी 5 महिना अघि भएको आम निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादीको सहयोगमा करिब 25,000 मत ल्याएर चुनाव जित्नु भएको थियो। तर यसपटक नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले जम्मा 20,000 मत ल्याउनु भयो। यता नेकपा एमालेका उम्मेद्वार एक बहादुर राणाले 5 महिना अघिको आम निर्वाचनमा करिब 19,000 मत ल्याएर दोस्रो स्थान हासिल गर्नु भएको थियो। तर यसपटक नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल करिब 8,000 मत ल्याएर तेस्रो स्थानमा खुम्चनु भयो। तनहुँमा मात्र होइन, चितवनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनउभार उर्लेको छ। तनहुँमा जस्तै चितवनमा पनि कांग्रेस र एमालेको कन्त बिजोग देखिएको छ। किन आयो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यति ठूलो जनउभार? कांग्रेस र एमाले यति विधि कमजोर हुनुको कारण के हो? के अब मुलुकमा राजनीतिक परिवर्तन हुन लागेको हो त? यति बेला तमाम जिज्ञासा सुरु भएका छन्। अनेक कोणबाट विश्लेषण गरिएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै जिज्ञासा तथा विश्लेषणका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो, कहाँ चुके कांग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्यूज रिभ्यू। यति बेला नेपाली राजनीतिको कटु सत्य के हो भने सबैभन्दा बढी जनता राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन्। कांग्रेस एमाले र माओवादीको पक्षमा खासै धेरै जनता छैनन्। कांग्रेस एमाले र माओवादी गरी तीनवटा पार्टीको जनमत जोड्दा जति हुन्छ त्यो भन्दा बढी जनमत राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैको देखिएको छ। जुन कुरा तीनवटा क्षेत्रमा सम्पन्न उपनिर्वाचनको परिणामले प्रमाणित गरिसकेको छ। तर देशको शासन सत्ता कांग्रेस एमाले र माओवादीकै हातमा रहने प्रतिनिधि सभाको अङ्कगणित कायमै छ। जनमत एकातिर, प्राविधिक शासन सत्ताको अर्कोतिर भएको अवस्था भनेको मुलुकका लागि धेरै नै खतरनाक संकेत हो। यस्तो अवस्थामा जनविद्रोह हुन सक्छ। मुलुकको करिब 50% भन्दा बढी जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ भन्ने संकेत उपनिर्वाचनको परिणामले दिइसक्यो। तर शासन सत्ता जन्माउने प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 21 सिट छ। कांग्रेस एमाले र माओवादीको प्रतिनिधि सभामा अत्याधिक बहुमत छ। अल्पमतले बहुमतलाई शासन गर्ने पद्धति लोकतन्त्र हुँदै होइन। तर प्राविधिक अवस्था यस्तो देखिएको छ कि अल्पमतले बहुमतमाथि शासन गर्नु बाहेक अर्को ठाउँ नै छैन। यस्तो अवस्थाले निरन्तरता पाउनु मुलुकका लागि थप खतरा हुन्छ। त्यसैले अब कांग्रेस एमाले र माओवादीले दुई मध्ये एउटा विकल्प रोज्नुपर्छ। पहिलो विकल्प हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता सुम्पेर फ्लोरबाट समर्थन गर्ने। दोस्रो विकल्प हो
तत्काल मध्यावधि निर्वाचनमा जाने। तर यथास्थितिमा कांग्रेस एमाले र माओवादी यी दुवै विकल्पका लागि तयार देखिँदैनन्। त्यसैले मुलुकमा जनविद्रोह हुने सम्भावना बढेर गएको छ। कांग्रेस एमाले र माओवादी कित्ताका केही विश्लेषकहरूले तर्क राखेका छन् कि तीनवटा क्षेत्रमा भएको उपनिर्वाचनको परिणामलाई जनमत मान्न सकिन्न। कानुनी तथा प्राविधिक रूपमा यो तर्क गलत होइन, तर राजनीतिक रूपमा भन्ने यस्ता तर्कलाई केवल कुतर्क मात्रै भनिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भर्खरै सम्पन्न उपनिर्वाचनले दिएको सङ्केतका सन्दर्भमा छोटो चर्चा। आइतबार सम्पन्न उपनिर्वाचनले मुलुकको राजनीति यथास्थितिमा अघि बढ्न सक्दैन भन्ने सन्देश दिएको छ। लामो समयसम्म सत्तामा रहेका राजनीतिक दलहरूलाई मतदाताले दण्डित गरेका छन्, जसको लाभ नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको छ। मतदातामा देखिएको परिवर्तनले यो उत्कृष्ट चाहनाले पुराना दललाई सच्चिनो दबाब दिएको छ। नवोदित रासोपाले जनतालाई निराश बनाएन भने हाम्रो मुलुकको लोकतन्त्र बलियो हुनेछ। अहिले उपनिर्वाचन भएका तीनवटा निर्वाचन क्षेत्रले करिब करिब सिङ्गो मुलुकको प्रतिनिधित्व गर्दछ। उदाहरणका लागि बोराभित्रको चामल कस्तो छ भनेर परीक्षण गर्नु पर्यो भने बीचतिरबाट एक मुठी नमुना हेरे पुग्छ। त्यसैगरी तनहु, चितवन र बाराको नमुनाले सिङ्गो नेपालको मतदाताको मनस्थिति मापन गर्न सकिन्छ। यी तीनवटा क्षेत्रको उपनिर्वाचनप्रति विश्वभर छरिएर रहेका नेपालीहरूले आम निर्वाचन जत्तिकै चासो दिएका थिए। एक हिसाबले भन्नुपर्दा विश्वभर रहेका नेपाली युवाहरूले पुराना पार्टीलाई दण्डित गर्न धेरै ठुलो लबिङ गरेका थिए। आफूले गरेको लबिङ सफल भएकोमा युवाहरू उत्साहित देखिएका छन्। तर यो उत्साह कतिन्जेल टिक्ने हो भन्ने प्रश्नको उत्तर भने सहज देखिँदैन, किनकि चुनाव मार्फत दल तथा पात्र परिवर्तन गर्ने सिलसिला नेपालमा नयाँ होइन। 2048 साल यताका चुनावलाई हेर्ने हो भने एउटै पार्टी या व्यक्तिले दोहोऱ्याएर चुनाव जित्ने गरेका उदाहरण थोरै छन्। पात्र परिवर्तन मात्रै साध्य हुँदो हो त अहिलेको मध्य प्रदेशभित्र पर्ने 8वटा जिल्लाका जनताले हरेक निर्वाचनमा पार्टी तथा पात्र परिवर्तन गर्ने गरेको देखिएको छ। तैपनि यी जिल्लाहरूको मानव विकास सूचाङ्क सबैभन्दा पछि छ। यता 2048 साल यता भक्तपुर जिल्लामा पात्र तथा पार्टीलाई जनताले परिवर्तन गरेका छैनन्, तर मानव विकास सूचाङ्कमा भक्तपुर जिल्ला सबैभन्दा अगाडि छ। राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो कहाँ चुके कांग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्यूज रिभ्यू। वैशाख 10 गते आइतबार सम्पन्न उपनिर्वाचनले नेपाली राजनीतिको परम्परागत शैलीलाई किनारा लगाइदिएको छ। नेपाली कांग्रेसको किल्ला मानिने तनहु क्षेत्रमा रेकमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठूलो मतअन्तरले बाजी मारेको छ। तनहु जिल्ला यसै पनि नेपाली कांग्रेसको परम्परागत किल्ला मानिन्थ्यो। त्यसमा पनि माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूसँग नेपाली कांग्रेसले चुनावी गठबन्धन गरेको थियो। तर निकै नै फराकिलो मतअन्तरले नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई पछि पर्नुभयो। गोविन्द भट्टराई नेपाली कांग्रेसका इमानदार, सादगी र विद्वान नेतामध्ये पर्नुहुन्छ। निरन्तर सङ्घर्ष गर्नुभएका भट्टराईले करिब 40 वर्ष लामो सक्रिय राजनीतिका क्रममा पहिलो पटक अवसर पाउनु भएको हो। गोविन्द भट्टराई जस्ता नेता नेपाली कांग्रेसको किल्लामा पहिलो पटक चुनाव लड्दै गर्दा यस्तो कन्तविजोग हुनुको कारण के हो? यसको सन्देश के हो? तनहु जस्तो किल्लामा गोविन्द भट्टराई जस्तो नेतालाई चुनाव जिताउन नसक्ने कांग्रेसको अरू जिल्लामा अब के बाँकी रह्यो होला र? कांग्रेसको भविष्य अब सकिएकै होला त भन्ने प्रश्न खडा हुनु स्वाभाविकै भएको छ। हुन पनि कुनै यस्तो जमाना थियो नेपाली कांग्रेसको क्रान्तिमा मुक्ति सेना भएर मर्नका लागि प्रतिस्पर्धा हुन्थ्यो। यसैगरी कुनै जमाना यस्तो थियो माओवादीको जनसेनामा आबद्ध भएर मर्नका लागि युवाहरूको लाम लाग्थ्यो। तर आज नेपाली कांग्रेस र माओवादी एक ठाउँमा उभिँदा पनि जनताले पत्याएनन्। के कारणले जनताले कांग्रेस र माओवादीलाई पत्याएनन् होला? यो प्रश्न निकै पेचिलो बनेको छ। तनहुका सन्दर्भमा नेकपा एमालेको अझ बढी कन्तविजोग भएको छ। 5 महिना अघि 19,000 भोट पाएको एमाले यसपटक 8,000 भोटमा खुम्चनु भनेको सामान्य कुरा होइन। कांग्रेस 25,000बाट 20,000मा खुम्चिँदा एमाले 19,000बाट 8,000मा खुम्चियो। चितवनको हकमा भने रवि लामेछानेप्रति सहानुभूति बढ्नुलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। आफ्ना जनप्रतिनिधिमाथि अन्याय भएको महसुस चितवनका जनताले गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा प्रकट भएको यो जनउभर तथा कांग्रेस, एमाले र माओवादीलाई जनताले दिएको यो दण्ड मात्र
परिवर्तन हो कि राजनैतिक परिवर्तन हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उपनिर्वाचनले दिएको सन्देश पात्र वा दल परिवर्तन मात्रै हो कि राजनीतिक परिवर्तन पनि हो भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाली राजनीतिको बलियो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको कुरालाई भर्खर सम्पन्न उपनिर्वाचनले थप पुष्टि गरेको छ। हुन त 2051 सालको मध्यावधि आम निर्वाचनमा नेपाली काङ्ग्रेसले पछाड्दै नेकपा एमालेको उदय भएको थियो। 2064 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेलाई पछाड्दै नेकपा माओवादीको उदय भएको थियो। तर विगतमा एमाले र माओवादी जुन शैली र विधि प्रयोग गरी उदय भएका थिए त्यो भन्दा बिल्कुल फरक विधि र शैली प्रयोग गरी यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। नेकपा एमाले संसद चल्न नदिएर सडक अवरुद्ध बनाएर पटक पटक नेपाल बन्द गरेर कर्मचारीलाई आन्दोलनमा उतारेर कला व्यापारीहरूलाई साथ लिएर उदाइएको थियो। सजिलो भाषामा भन्नुपर्दा 2048 सालमा गठन भएको दोस्रो जननिर्वाचित सरकारलाई कामै गर्न नदिएर एमालेको उदय भएको हो। माओवादीको हकमा भने हो भने 2052 देखि 2062 सम्म जनयुद्धका नाममा भएका हरकतहरू अविस्मरणीय छन्। माओवादीकै कारण 17,000 गरिब नेपालीको ज्यान गुमेको छ। कैयौं अङ्गभङ्ग भएका छन्। धेरैको सम्पत्ति लुटिएको छ। भौतिक विकासका पूर्वाधार धेरै नष्ट भएका छन्। माओवादीले मुलुकका लागि राजनीतिक उपलब्धि दिएको छैन भन्दा ठूलो अन्याय हुनेछ। तर यो उपलब्धिका लागि देश र जनताले चुकाउनु परेको मूल्य सानो छैन। 2063 साल यता माओवादी निरन्तर सत्तामा छ, तर जनताले अधिकार उपभोग गर्न सक्ने अवस्था बन्दै बनेनन्। जनताका अधिकारहरू कागजमा मात्रै सीमित रहे। नवोदित राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा भन्नुपर्दा जनताको अधिकार स्थापनाका लागि योगदान पुर्याएको छैन। 10 महिना अघि मात्रै स्थापना भएको यो पार्टीका नेतालाई जनताका अधिकार स्थापनाका लागि के सङ्घर्ष गर्यो भनेर सोध्नु ठूलो अन्याय हुनेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कागजमा लेखिएको जनताको अधिकारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता अघि सारेको छ। जुन प्रतिबद्धतालाई जनताले विश्वास गरेको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म नेपाल बन्द गरेको छैन। आफ्ना मागका लागि सडक अवरुद्ध गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैबाट जबरजस्ती चन्दा मागेको गुनासो सुनिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई एक थप्पड लगाइएको सुनिएको छैन। सामाजिक सञ्जालमा रासोपाका केही समर्थकहरूको असभ्य र अभद्र टिप्पणी प्रकट नभएको होइन, तर कसैसँग एक पैसा जबरजस्ती चन्दा नमागी र एक थोपा रगत नबगाई कसैको गालामा एक झापट पनि नलगाई परिवर्तन सम्भव छ भन्ने सन्देश रासोपाले दिएको छ। जनताले रासोपा तथा यो पार्टीका सभापति रवि लामिछानेबाट ठूलो आशा र भरोसा गरेको चुनावी परिणामले देखाइसकेको छ। तर चुनाव मार्फत पात्र परिवर्तनको यो अभियान 2038 सालमा नानीमैया दाहालले चुनाव जिते जस्तो नभएर 2043 सालमा पद्मरतन तुलाधरले चुनाव जिते जस्तो होस् भन्ने आम जनचाहना छ। राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो कहाँ चुके काङ्ग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्यूज रिभ्यू। 2046 सालको परिवर्तन पछिको 3.5 दशकलाई हेर्ने हो भने हरेक दशकमा एक जना चर्चित नेताको उदय भएको देखिएको छ। 2050 को दशकमा मदन भण्डारीको उदय भयो। 2060 को दशकमा पुष्पकमल दाहाल प्रचण्डको उदय भयो। 2080 को दशकमा रवि लामिछानेको उदय भएको छ। मदन भण्डारी अग्नि परीक्षा नै दिन नपाउँदै बित्नु भयो। तर मदन भण्डारीको मार्गदर्शन नेपाली राजनीतिको अकाट्य यथार्थता बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड अग्नि परीक्षामा फेल हुनु भएको छ। अब सुरु भएको छ रवि लामिछानेको अग्नि परीक्षा। अहिलेसम्मका अनुभव विश्लेषण गर्ने हो भने हरेक चुनावमा जनताले परिवर्तनको अपेक्षाका साथ
मतदान गर्ने तर चुनाव जितेर जानेहरूले पुरानै पार्टी तथा पात्रका खराब पदचाफलाई अनुसरण गर्ने प्रवृत्ति देखिएको छ। पात्र परिवर्तनलाई नै साध्य ठान्नुपर्ने दुर्भाग्य मतदाताले विगतदेखि नै बेहोर्दै आएका छन्। अबका दिनमा पनि यस्तै स्थिति दोहोरिरहने हो भने लोकतन्त्र टिक्न सक्दैन। जनताले किन दण्डित गरे भन्ने कुरा पुराना पार्टीहरूले आत्मसात गर्नै पर्छ। जनताको चाहना पात्र परिवर्तन मात्रै होइन, प्रवृत्ति परिवर्तन हो भन्ने हेक्का नवनिर्वाचित रासोपाले राख्नै पर्छ। तर गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनको परिणामपछि नवोदित रासोपाले निर्वाह गरेको भूमिका सन्तोषजनक छैन। पार्टीको एकमात्रै ध्येय सत्ता हो। प्रतिपक्षमा बस्नै हुन्न, जतिजना उपप्रधानमन्त्री बनाए पनि हुन्छ, एउटै मन्त्रालयमा मन्त्री राज्य मन्त्री बनाए पनि हुन्छ, सांसद नरहे पनि मन्त्री बन्न पाउनुपर्छ, भ्रष्टाचार उजागर गर्ने व्यक्ति तथा मिडियालाई सकिन्जेल गाली गर्नुपर्छ, लखेट्नुपर्छ, शत्रु करार गर्नुपर्छ भन्ने पुराना दलहरूको गलत पदचापलाई रासोपाले पनि अनुसरण गरेको देखियो। यति हुँदाहुँदै पनि उपनिर्वाचन मार्फत जनताले फेरि रासोपालाई मौका दिए। जनताले रासोपालाई दिएको यो मौका पुराना दलका लागि कि सचिनु नसचिए सकिन तयार हुनु भन्ने चेतावनी हो, रासोपाका लागि भने अग्नि परीक्षा हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली राजनीतिको यो टर्निङ पोइन्टका सन्दर्भमा छोटो चर्चा। दलहरूको इतिहास जति पुरानो भयो, बहुदलीय लोकतन्त्र पनि त्यति नै संस्थागत हुँदै जान्छ। नेपालका पुराना दलहरूको इतिहास निकै गौरवशाली छ। जनतालाई अधिकार सम्पन्न बनाएको पुराना दलहरूले नै हो। दल आफैमा खराब हुँदैनन्, व्यक्ति खराब हुने हो। दलभित्रको आन्तरिक लोकतन्त्र कमजोर भयो भने खराब व्यक्ति दलको नेतृत्वमा पुग्दछ। आन्तरिक लोकतन्त्र भएन भने दलभित्रै अधिनायकवाद र फाँसीवाद हावी हुन्छ, जसको उदाहरण हुन् काङ्ग्रेस, एमाले र माओवादी। यति बेला काङ्ग्रेस, एमाले र माओवादी तीनैवटा दलका नेतृत्व तहमा अधिनायकवादी र फाँसीवादी चरित्रका व्यक्ति पुगेका छन्। यदि यी पार्टीहरूको जर्जर अवस्थाबाट मुक्त हुन सकेन भने नवोदित पार्टीमा पनि यस्तै प्रवृत्ति हावी हुन्छ, जसको मूल्य लोकतन्त्रले चुकाउनुपर्छ, जनताले चुकाउनुपर्छ। त्यसैले आन्तरिक लोकतन्त्र नवोदित रासोपाका लागि मुख्य शर्त हो। पुराना दलको विकल्प दिने भन्दै 2074 सालको आम निर्वाचनमा विवेकशील साझा पार्टीको उदय भयो। जनताले राम्रै साथ दिए। काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रले निकै ठुलो तरङ्ग ल्याउनु भयो। त्यो चुनाव जित्न नसके पनि जनता अर्को चुनावको प्रतिरक्षामा थिए। रविन्द्र मिश्र तथा उहाँको पार्टीले नेपाली राजनीतिमा गतिलै विकास देला भन्ने आशामा जनता थिए। तर दुर्भाग्यवश त्यो दलले पनि धेरै प्रगति गर्न सकेन। मिश्र स्वयं राजा बिना यो देश बन्दैन भन्दै अहिले राप्रपामा पुग्नु भएको छ। रवि नेतृत्वको रासोपाले भने हरियो ल्याउझै जमेर बसेको नेपालको राजनीतिमा पहिलो निर्वाचनमै ठुलो तरङ्ग पैदा गरेको छ। यसले पुराना दलहरूमा ठुलो बेचैनी पैदा गरेको छ। अब रवि लामिछानेलाई पनि रविन्द्र मिश्रको बाटोमा लैजाने प्रयास शक्ति केन्द्रबाट नहोला भन्न सकिन्न। लामिछाने सतर्क हुनुपर्ने भनेको यहीँनिर हो। राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो कहाँ चुके काङ्ग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्युज रिभ्यू। पुराना दल सुध्रेनन् भने तिनलाई नयाँ दलले विस्थापित गर्नु अवश्य भावी हुन्छ, किनभने समय र समाज त अघि बढ्छ। यति बेला पुरानालाई विस्थापित गरेर बलियो लोकतान्त्रिक दलका रूपमा उदाउने अवसर रासोपाले प्राप्त गरेको छ। तर यो उदय कतिको टिकाउ हुन्छ भन्ने प्रश्न ज्यादै महत्त्वपूर्ण छ। यो अवसरको सदुपयोग गर्न पनि रासोपाले आफ्नो जग बलियो गरी हाल्न जरुरी छ। गत मङ्सिरमा रासोपालाई सत्तामा जाने गरी जनताले म्यान्डेट नै प्राप्त थिएन। रविले सरकार बोलाउलान् भनेर जनताले मत दिएका थिएनन्। यो उपनिर्वाचनको परिणाम पनि उहाँलाई सत्तामा जाने म्यान्डेट होइन। यो 4.5 वर्ष खबरदारी गर्ने र त्यसपछि सके बहुमत नभए संसदको सबैभन्दा ठूलो दलको हैसियतले सरकार बनाउन प्रयास गर्ने म्यान्डेट हो। गत पुसमा सत्तामा गएर रवि लामिछाने चुक्नु भएकै हो। रविसँग फेरि कसरी अघि बढ्ने भनेर सोच्ने मौका छ। उहाँमाथि राजनीतिक विश्लेषकहरूको प्रश्न छ, छोटो बाटो हिँड्ने कि लामो? शुद्धिकरणको बाटो हिँड्ने कि फोहोरै फोहोर बोकेर हिँड्ने? हिजो गरेको गल्तीको प्रायश्चित गरेर त्यसबाट मुक्ति पाएर नैतिक रूपले बलियो भएर फेरि मैदानमा उत्रने कि कैयन पुराना नेता जस्तै कोटमा धुलो र अनुहारमा दारी लिएर त्यही भिडमा मिसिने?
रासोपा भनेको संगठन र कार्यकर्तामा आधारित पार्टी होइन, भिडमा आधारित पार्टी हो। सभापति लामिछाने पनि विचारका आधारमा नेता बन्नु भएको होइन, अल्पकालीन मुद्दाका आधारमा नेता बन्नु भएको हो। यस्तो विशेषता बोकेको पार्टीको यात्रा उकालो लाग्दा पनि तीव्र नै हुने गर्छ, ओह्रालो लाग्दा त झन् तीव्र हुने गर्छ। आसन्न उपनिर्वाचनले दिएको सन्देश गत आम निर्वाचनले दिएको सन्देशभन्दा कम छैन। एक हिसाबले भन्नुपर्दा आसन्न आम निर्वाचनलाई मिनी जनमत संग्रह भन्दा पनि खासै फरक पर्दैन। यो मिनी जनमत संग्रहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरस्कृत गरेको छ भने नेपाली कांग्रेसलाई धेरै नै ठूलो दण्ड दिएको छ, किनकि नेपाली कांग्रेसका परम्परागत किल्ला चितवन गत आम निर्वाचनदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले खोसिसकेको थियो। यो उपनिर्वाचनमा क्रमशः तनहुँ समेत कांग्रेसको हातबाट खोसिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी भारी मतले विजयी। पुराना दलको कन्त बिजो कहाँ चुके कांग्रेस र एमाले? कसरी विश्लेषण गर्ने उपनिर्वाचनको मत परिणामलाई? राजनीतिक परिवर्तन कि पात्र परिवर्तन? उपनिर्वाचन 2080 ले दिएको सन्देश। द न्यूज रिभ्यू।